नमस्ते दर्शकबिन, मुनलाइट टेलिभिजनको नियमित प्रस्तुति मुनलाइट संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ कम्युनिस्ट नेता सिपी मैनालीज्यू। लामो तपाईँको बिरामी प्रसाद उहाँ हामीसँग आज अन्तर्वार्तामा आउँदै हुनुहुन्छ। हामी उहाँको शीघ्र स्वास्थ्यको कामना पनि गर्दछौँ। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नेपालको अहिलेको परिस्थिति हेर्दाखेरि धेरै वर्षदेखि बल्झिरहेको जुन कालापानीको विवाद छ, अहिले आएर एक किसिमको उत्कर्षमा पुगेको छ। यस बारेमा चाहिँ यहाँको के चाहिँ धारणा हो? वास्तवमा धेरै लामो भन्दा पनि केही दशकको मात्रै होइन, शतकौँ लामो प्रश्न विषय हो। वास्तवमा हाम्रो पछिल्लो पटक हाम्रो सीमा निर्धारण एकीकरणको अभियानको उत्कर्षमा पुगेपछि निर्धारण सुगौली सन्धिले गर्यो। त्यो 1815 सुगौली सन्धि तयार भयो र 1816 मार्चमा 4 तारिक त्यसको हस्ताक्षर गरियो। त्यसले मूलत हामीलाई मेची महाकालीको बिचमा सीमित गर्यो र विशेष गरी पश्चिम अहिले जहिले बढी सीमा विवाद उठेको छ र भूमि कब्जाको घटना भएको छ। त्यहाँ लिम्पियाधुराबाट निस्किएको काली नदीलाई नेपालको पश्चिम उत्तरको सिमानामा लियो। त्यो लिम्पियाधुराबाट निस्किएको काली नदीको पूर्वपट्टि नेपाल र त्यसको पश्चिम चाहिँ ब्रिटिस इन्डिया कम्पनी सरकारको जग्गा। नेपालले पुर्खाहरूले जितेका कुमाऊँ गढवाल आदि इत्यादि जग्गाहरू त्यो सिमानाले ब्रिटिस इन्डियामा परे। र त्यसपछि पनि सिमानाका अरू केही सन्धिहरू भए। 1816 को डिसेम्बर 8 कोशी पश्चिम र राप्ती नदी पूर्वको तराई भाग जो त्यसबेला ब्रिटिस इन्डियाले कम्पनी सरकारले लिएको थियो, त्यो 7-8 महिनापछि फिर्ता गर्यो। त्यो एउटा त्यसको पूरक सन्धि हो। त्यो सन्धिले पनि हाम्रो पश्चिम उत्तरको सिमाना लिम्पियाधुराबाट निस्केको काली नदीलाई नि मानेको छ। काली नदी पूर्व नेपाल, त्यसको पश्चिम ब्रिटिस इन्डिया देखाएको छ। त्यसपछि 1860 नयाँ मुलुक बाँकेबर्दिया, कैलाली, कञ्चनपुर 4टा जिल्ला ब्रिटिस इन्डियाले तत्कालीन राणा सरकारलाई फिर्ता गर्यो, जङ्गबहादुर फिर्ता गर्यो। र तत्सम्बन्धी जुन सम्झौता भयो 1860 को नोभेम्बरमा, त्यसले पनि अब ती जमिनको विषयमा कुरा गर्दै हाम्रो पश्चिम उत्तरको सिमानालाई महाकाली लिम्पियाधुराबाट निस्केको काली नदीको पूर्व नेपाल, पश्चिम ब्रिटिस इन्डिया, त्यसले पनि भन्यो। पछाडि 1875 यो चुरेको डडुवा रेन्जमा सिमाना तय गर्दा दाङमा त्यहाँ पनि त्यो नक्सा देखाइएको छ। त्यसले पनि त्यही लिम्पियाधुराबाट निक्लेको नदीलाई नै काली नदी मान्छ। यसको बिचमा खास गरी पूर्वतिर हाम्रो मेचीको धार निश्चित गर्नुको बेलामा एउटा 1845 एउटा सन्धि भएको छ। त्यो स्थिर सीमाको सन्धि हो। नदीको धार बदले पनि सुरुमा जुन थियो त्यसलाई नै मान्ने फिक्स बोर्डर प्रिन्सिपलको त्यसले तय गर्यो। त यी 1816 को सन्धि ल्याएपछि यी सन्धिहरू नि नेपाल र ब्रिटिस इन्डियाको पूर्व, दक्षिण, पश्चिम सिमाना तय गर्ने सन्धिहरू हुन्। अब त्यसपछि अरू कुनै सन्धि भएका छैनन्, भएको छैन। तर के भने 1830-40 देखि नै ब्रिटिस इन्डियाले अथवा कम्पनी सरकारले उसको लोभ बढ्यो। उनीहरूले हामीसँगको लडाइँपछि ब्रिटिस कम्पनी सरकारले, इस्ट इन्डिया कम्पनी सरकारले अब सिखसँग, मराठासँग र अरू विभिन्न राज्य रजौटाहरूसँग उसको लडाइँ भइरहेको बेलामा उसलाई धेरै फाइनेन्सियल क्राइसिस भएछ। त्यसबेला उनीहरूले लन्डनमा इस्ट इन्डिया कम्पनी सरकारले चाहिँ अब यो वास्तवमा पहिले नेपाललाई हामीले लिम्पियाधुराबाट निस्केको काली नदी पूर्व नेपाललाई दिने हामीले सम्झौता गऱ्यौँ। त त्यसले हामीलाई अप्ठ्यारो पर्यो। त्यसले चाहिँ लिम्पियाधुरा, अहिलेको लिम्पियाधुरा, कालापानी, लिपुलेकसम्म त्यो सबै नेपालमा पर्छ। र लिपु नाका उत्तरपट्टि चीनमा जुन ठुलो सम्म पठार छ, त्यहाँ
पस्मिना पैदा गर्ने भेडाहरू पाल्ने हुँदो रहेछ होइन। र त्यहाँ यदि त्यो लिपु नाका पनि आफूलाई पारेर सन्धि भएको भए हामीले त्यो तिब्बती क्षेत्रसँग हाम्रो व्यापार हुन्थ्यो र हामी अहिलेको फाइनेन्सियल क्राइसिसलाई हामीले नाग्न सक्थ्यौँ होला भन्ने आशयले कम्पनी सरकारले पत्रचार गरेको पाइन्छ होइन। भन्नुको भने कम्पनी सरकारले पनि पहिले जुन उद्देश्य जसरी सम्झौता गरे लिम्पियाधुराबाट निस्केको काली नदीको पूर्व पश्चिम भारत पूर्व भनेर त्यसो गर्नुको पनि उद्देश्य थियो। महाकाली नदीको खोज चाहिँ त्यति सजिलै तर्न थियो र गोर्खालीहरू त्यसै पनि जहिले पनि तरेर आउन सक्दैनन् भनेर त्यो गरेको थियो, एउटा मान्छेले गरेको थियो। व्यापारिक त्यसो गरेको भए हुन्थ्यो भन्ने उनीहरूले होइन। त्यसरी सोचेपछि अब त्यसरी सोचेर उनीहरूले कस्तो हुन्थ्यो के हुन्थ्यो त्यो बेग्लै कुरा हो। तर उनीहरूले के भने सन्धि गरेर अनुसार व्यवहारमा उतार्नुभन्दा उसले भनौँ नक्सामा परिवर्तन गर्ने काम सुरु गर्यो। अब कार्टोग्राफिक भनौँ न एग्रेसन जसलाई भनिन्छ नक्साबाट आक्रमण गर्ने अथवा नक्सा बदलेर चेन्ज गर्ने कुरा गर्यो। र उनीहरूले त्यसो 1860 पछि लिम्पियाधुराबाट निस्किएको त्यही काली नदीलाई उनीहरूले कुटियाङ्दी नाम दिए। यद्यपि सौका भाषामा कुटियाङ्दी भनेको काली नदी नै हो, तर पनि बाहिर बुझ्ने मान्छेले काली नदी भनेर कुटियाङ्दी फरक उच्चारण हुन्छ। र उनीहरूले 3-4 पटक काली नदीको अलग अलग खोलालाई उनीहरूले काली नदी देखाए। कहिले लिपु लेकबाट आएको खोलालाई, कहिले टिङ्करलाई, कहिले यता अरू नै कुनै खोलालाई, अझ पूर्वपट्टि यसरी पटक पटक त्यसरी काली नदीको मुहान उनीहरूले परिवर्तन गर्ने, नक्सामा परिवर्तन गर्ने काम र व्यवहारमा उनीहरूले नेपालसँग सन्धि गरेर त्यो गरेनन्। र उनीहरूले जतिसुकै नक्सा परिवर्तन गरे पनि अब यो 1816 को मार्च 4 मा सही भएको जुन सन्धि हो, अब त्यो सन्धिले काली नदी भनेर त्यस बेला ब्रिटिसले पनि काली भनेर जसलाई देखाएको थियो लिम्पियाधुरा निस्किने, त्यसलाई नै सिमाना मानेको चाहिँ नेपालले, अब कम्पनी सरकारले, अब परोक्ष रूपमा ब्रिटिसले पनि। अब यी 3टा पक्षले चाहिँ सही गरेर बनेको बाँधेको सिमाना कुनै एउटा या 2टा पक्षले कागजमा बदल्ने बित्तिकै बदलिँदैन होइन। उनीहरूले कागजमा बदले पनि त्यसको त्यो कुरालाई त ब्रिटिसहरूले पनि एक्सेप्ट गरेका छन्, इभन जवाहरलाल नेहरूले पनि एक्सेप्ट गरेका छन्। त्यो लिम्पियाधुरा जुन भन्ने हो त्यो नेपालकै भाग हो भनेर सुन्नुहोस् मैले भने उनीहरूले त्यो गर्यो, त्यो त हो नै हो। त्यसमा मैले अघि भनेका नक्सा नै आधारभूत हुन्, अरू पनि धेरै कुरा छन्। पछिसम्म पनि हामीले 2034-35 सालसम्म त्यहाँ हाम्रो एडमिट अनि 15 सालको चुनावमा मतदाता त्यहाँ लिम्पियाधुराका मानिसहरूले मतदान गरेको रेकर्ड छ। अब 17-18 सालमा हाम्रो भैरव रिसालहरूले जनगणना गरेको रेकर्ड छ। 34-35 सालसम्म त्यहाँ तिरेको कागजहरू छन्। भर्खरै त्यस बेला 1800 भनौँ न यो जस चन्द्र शमशेरको टाइममा त्यहाँका कुटी नाभी गरब्याङका गुन्जीका मानिसहरूले त्यहाँ मुद्दा पर्दाखेरि दरखास्त हालेर त्यो गर्न खोज्दा कुटी नाभी गुन्जीहरू नेपालमै भएको प्रमाणित हुने गरी चन्द्र शमशेरको जवाफ पनि छ। हामीसँग सो मेनी डकुमेन्ट्सहरू छन् होइन। यसले व्यवहारले पनि र यी अभिलेखले नेपाल नै भन्छ, तर पनि मनसाय उनीहरूको पनि थियो। तर एउटा कुरा के भने 1860 लिएर 1947सम्म भन्नुको भने 87 वर्षसम्म इस्ट इन्डिया कम्पनीले जे चाहे लोभ गरेको थियो त्यसलाई व्यवहारमा सन्धिद्वारा उसले परिणत गर्न सकेन। त्यस कारण जे जति उनीहरूका मनका लड्डुहरू थिए ती लड्डु नै रहे र जे जति उनीहरूले नक्सा बदले ती अनअफिसियल नै हुन्। अफिसियल भनेको त जो हामीले 1816 को हो त्यही नै हो र त्यो लिम्पियाधुराबाट निस्केको काली नदी नै हाम्रो सिमाना हो होइन। किनकि हामीसँग अघि मैले उल्लेख गरेका धेरै त्यस बेलामा निस्किएका भारत इस्ट इन्डिया कम्पनीले भारतबाट निकालेको, लन्डनबाट निकालेका, चीनबाट निकालेका नक्साहरू अहिले पनि छन्। र त्यति मात्रै होइन, अब त्यसबाट गढवालको कमिसनरले तिनीहरूको गजेटमा निक्लेको नक्सा जसले चाहिँ गढवालले निकालेको काली नदीको नक्सा जसले लिम्पियाधुराबाट निस्किनेलाई नि काली मानेको छ होइन। त्यो गजेटले पनि त्यो कुरालाई उल्लेख गरेको छ। धेरै तथ्य प्रमाण नक्सा र एग्रिमेन्ट हाम्रा पक्षमा छन् होइन।
तर एउटा कुरा के जति भए जति उनीहरूले बदल्न नक्सामा बदलले एकैचोटि पनि उनीहरूले नेपाल सरकारलाई लिएर कुनै सम्झौता गर्थे भने त्यो पछिल्लो सम्झौता नै लागू हुन्थ्यो होइन। तर उनीहरूले त्यो गरेनन् होइन। अब त्यो किन गरेनन्? अब मन नभएर नगरेका हुन् कि सक्दैनौँ भनेर नगरेका हुन् कि यत्तिकै ह्याकुलोको भरमा थिचेर जाँदा हुन्छ भनेर गरेर हुन् कि नेपाललाई चाहिँ चिडाउन नखोजे पनि त्यो नेपाललाई चिडाउन नखोजेको पनि हुनसक्ला होइन। विभिन्न ढङ्गले उनीहरूले गरेनन् र यस्तो हुँदै जाँदा अब 1947 पछि ब्रिटिसहरूले भारत छोडेर गए। अब त्यसपछि इन्डिया सरकारसँग पनि त्यो क्षेत्रमा हाम्रो कुनै सीमा सन्धि भएको छैन होइन। र उनीहरूले पनि त्यसपछि पनि यस्तो त्यो धेरै रिमोट एरिया भएकोले र कठिन भूगोल पनि भएको हुनाले काठमाडौँको अथवा नेपाल राज्यको साधन स्रोत कम भएकोले सायद त्यो क्षेत्रमा नेपाल सरकारको ध्यान र उपस्थिति कमजोर रह्यो होइन। कमजोर रहे पनि अघि मैले भने 15 सालको चुनाव नेपालले नै गरायो, 18 सालमा जनगणना नेपालले नै गरायो, 34-35 सालसम्म त्यहाँको मान्छेले नेपालकै भनौँ न पछि पहिले बैतडी पछि दार्चुला मालमा उनीहरूले तिरेका छन् होइन। त यस्तो भएकोले यी सबै आधारहरू व्यवहारले हामी त्यहाँ गरेका छौँ। तर के भने यो ध्यान नपुगेको बेलामा जब 1962मा चीन भारतको सीमा युद्ध भयो र भारत चाहिँ पूर्वी क्षेत्रमा डिफिट भयो होइन। आसाम बमजिल्लामा त्यो क्षेत्रमा उनीहरू पराजित भए। त्यसपछि उनीहरू भारतीय सरकार चाहिँ आफ्नो सुरक्षामा बढी संवेदनशील भयो। त्यही कारण उनीहरूले चाहिँ आफ्नो सुरक्षाको निम्ति कुन कुन गौडाबाट चाहिँ अब चिनियाहरू आउन सक्लान् भन्ने खोज्दै जाँदा उनीहरूले लिपु पासलाई त्यस्तो देखे होइन। उनीहरूले त्यो बुझे, उनीहरूको रेकर्डमा पनि त्यो थियो होइन। उनीहरूले बुझेर उनीहरूले त्यसलाई गार्ड गर्नको निम्ति अब त्यसको सुरक्षाको निम्ति उनीहरूले 62को चीन भारत सीमा युद्धपछि आफ्नो त्यहाँ सुरक्षा निकाय राखे र त्यो चाहिँ भनिन्छ। अब त्यो यो हेर्सेको कुरा हो। तत्कालीन किङ महेन्द्रसँग लाई थाहा थियो र उनले कुनै लेखापढी नगरे पनि उनले आँखा चिम्लेका थिए एक दुईवटा कारणले कि अब उनीहरू अप्ठ्यारो स्थितिमा छन्। अब हामी ननेलाइन बाटोमा लागेका छौँ, अब हामीले त्यहाँ नबस भन्दा तिमी चीनपट्टि लाग्यौ भन्ने आरोप आउने भएकोले पनि होला उनले विदाउट एनी एग्रिमेन्ट उनले त्यहाँ बस्न छुट दिए जस्तो बुझिन्छ। र पछाडि जस्तो भनौँ यो जो दिल्ली सम्झौता पछाडि 2008 सालमा मातृका प्रसाद कोइरालाको सरकार हुँदा भद्रकाली मिश्रले उनले भने कि हामी नेपालको सुरक्षाको निम्ति नेपाली सेनालाई, त्यसलाई शाही सेना नि भन्थ्यो, त्यसलाई विश्वास गर्न सकिन्न। त्यही कारण हामीले सबै महत्त्वपूर्ण ठाउँमा इन्डियन आर्मी ल्याउनुपर्छ भनेर उनले क्याबिनेटमा प्रस्ताव राखे। यो भद्रकाली मिश्रले 2008 सालको असार साउनतिर बैठकमा धेरै गलबादी भएर त्यहाँ 6 जना मिनिस्टरहरू इन द लिडरसिप अफ प्राइम मिनिस्टर मातृका प्रसाद कोइराला, उनी अब भद्रकाली मिश्र लगायत अरू को मन्त्री 6 जना मन्त्रीहरू दिल्लीमा 10 दिन गए, 10 दिन बसे र त्यहाँ धेरै बहस गरेपछि उनीहरूले एउटा नेपाली सेनाको पुनर्गठन गर्ने नाउँमा एउटा सैनिक आयोग भारतीय या जेनरलको नेतृत्वमा कि समथिङ थिमैयाको नेतृत्वमा एउटा सैनिक आयोग गठन गरे। नेपाली सेनाको शाही सेनाको पुनर्गठन गरे। जे भने पुनर्गठन व्यवसायीकरण जे भने पनि त्यो गरे, जसको काम बेग्लै थियो एउटा गरे। अर्को उनीहरूले निजामती सेवालाई पुनर्गठन गर्न निजामती आयोग बनाए र तत्कालै त्यो मिटिङपछि तत्कालै ती दुईटै आयोग नेपालमा क्रियाशील भए। चाँडै नै निजामती आयोग चाँडै नै फर्क्यो के गरेर। सैनिक आयोगको महत्त्वपूर्ण काम त्यसबेला नेपाली सेनाको सङ्ख्या घटाउने थियो र उनीहरूले नेपाली सेना अब 29-30 हजार समथिङ कति थियो होला, त्यो मलाई पनि यकिन छैन, 8-9 हजारमा नेपाली सेनालाई घटाए। र दुईटै त्यो सैनिक आयोग जुन पुनर्गठनको निम्ति आएको थियो नि, व्यवसायीकरण भने पनि पुनर्गठन भने पनि आएका थिए। उनीहरूले सेनालाई घरलप्पै घटाएर अब ती अरू त डिमान्ड भए। अब सेवा त्यो भएकोले र यस्ता कामहरू गरेर पछि तिनीहरूले त्यो काम सिद्ध्याइसकेपछि भारतीय सेनाहरू त्यसमा 300-400 त्यो सैनिक आयोगबाट आएको त्रिभुवन एयरपोर्ट बनाउनको लागि आएका आर्मीहरू 300-400 आर्मीहरू र अरू विभिन्न काममा आएका अरू 300-400 आर्मी गरेर 1000-1500 जो आर्मीहरू थिए, तिनीहरूमध्येका केही
फर्किएर त्यो अधिकांश यहीँ बसेर उनीहरूलाई मातृका प्रसाद कोइरालाले विथाउट एनी एग्रिमेन्ट उनले उत्तरी सीमा चौकीहरूमा उनीहरूलाई पठाए। एउटा चौकीमा 100जनाको दरले 17-18 ठाउँमा चिनको सिमाना निगरानी गर्नको निम्ति उनीहरूलाई पठाए। कोइरालाले पठाए। त्यो भारतसँग एग्रिमेन्ट भएको छैन, त्यो भारतसँगको अलग्गै एग्रिमेन्ट भएको होइन। त्यो जुन आयोग आयो त्यो आयोगले काम सिध्याएपछि उनीहरू चाहिँ त्यहाँ गए र पछि 25-26 सालमा जब 26 सालमा भनौँ अब नेपाल कठिनाइ हुँदाखेरि त्यसबेला दिनेश सिंह परराष्ट्र मन्त्री भएको टाइममा चाहिँ दिनेश सिंह अब नेपाल भारतको गम्भीर सफल हुँदा दिनेश सिंह पछिल्लो पटक बस्ने गरी आए। उनले त्यसबेला प्रधानमन्त्री कृतिनिधि विष्ट हुनुहुन्थ्यो, किङ महेन्द्र हुनुहुन्थ्यो। दुवैसँग पटक पटक उनी कुरा गरेर गए र त्यो कुरा चाहिँ यसरी गरे जो पछि उनी गइसकेपछि राजा र प्रधानमन्त्रीको बिचमा कुरा हुँदा उनीहरूले के निचोड निकाल्यो भने यदि यी दिनेश सिंहको कुरा अनुसार त्यो मिलिट्री मिसनलाई यहाँ राखेर जाने हो भने अन्ततगत त्यही मिलिट्री मिसन नै हाम्रो काल हुन्छ, नेपालको अस्तित्व विलिन गर्ने त्यही शक्ति हुन्छ भन्ने राजा र प्रधानमन्त्रीको सहमत भएपछि दुईटैको सहमतिमा कृतिनिधि विष्टले अगाडि सरेर सारा सबै सैनिक मिसन चेकपोस्टमा रहेका भारतीय सैनिकहरूलाई फिर्ता बोलाए र उनले भने यो कुनै एग्रिमेन्टको आधारमा आएको होइन, यो कुनै हाम्रो 50को ट्रिटीको अङ्ग पनि होइन, यो कुनै सन्धि भएर आएको पनि होइन, यो हाम्रो मित्रताको मा यसको कुनै भूमिका छैन। भारतीयहरूलाई चाहिँ आशय दिने प्रशय दिने सेना भित्राउने काम चाहिँ मातृका प्रसाद कोइरालाले गरे। त्यो उनले गरेको र पछि उनलाई सबै फिर्ता गरेपछि उनीहरूले धेरै कोसिस गरे उनीहरूले। अब 3-4 महिना उनीहरूले जाउला खेलमा त्यहाँ ती सबै पाल टाँगेर बसे सैनिकहरू। 1700 कमसेकम 2000 जति भारतीय सैनिकहरू आएर त्यहाँ बसेर उनीहरूले धेरै कोसिस सटल भइरह्यो कुनै न कुनै हालतमा उनीहरूलाई रिटेन गर्ने हिसाबमा। तर त्यो कृतिनिधि विष्ट तयार हुनु भएन, राजा उनी तयार भएनन् र अब यो हाम्रो कुनै सन्धिको पार्ट होइन होइन, यसले नेपाल भारत सन्धि सम्बन्धमा केही असरै गर्दैन होइन। त्यसकारण यो रहनुले हाम्रो सम्बन्धलाई सुदृढ गर्ने भन्दा सङ्कालु बनाइदिन्छ। त्यसकारण उनीहरू फिर्ता हुनु नै बेस छ र हामी मित्र हौँ, मित्रता नै रहन्छ। हुँदा अन्तिममा उनीहरूले काठमाडौँ स्थित दिल्लीको भारतको इम्बेसीमा उच्च स्तरीय सैनिक सहचारी राख्ने, नेपालको सेनासँग कोअर्डिनेसन गर्ने उच्च स्तरीय अफिसर राख्ने एउटा सहमतिमा उनीहरू फिर्ता भए। अहिले पनि छन् त्यो उच्च स्तरीय सैनिक समिति जसले नेपाल आर्मीसँगको कोअर्डिनेसनको काम गर्छन्। त्यसबेला त्यति चाहिँ गर्नै पर्ने भयो। त्यो बेलाको अब यो 60को वारपछि अब 60मा अब 60 पछाडि कालापानीमा जो भारतीयहरू सैनिकहरू बसेको हुन् उनीहरू चाहिँ त्यो मातृकाले ल्याएको सैनिक आयोगको पार्ट हुन् जस्तो मलाई लाग्दैन। म त्यसमा यकिन छैन, किनभने उनीहरू त पहिले नै आइसकेका हुन् होइन। पहिले मातृकाको फौज के भनेको अनुसार एसटी मुनिले भारतीय जुन विद्वान छन् अब एसटी मुनिले भने अनुसार त त्यो सेना त पहिले आएको पहिले नै त्यो आएको त 8-9 सालमा हो बसेको होइन आर्मी होइन। पहिले कालापानीमा अब पहिले भन्ने हो भने 1954मै लिपुलेकबाट परम्परागत व्यापार र तीर्थाटनको बाटो खोल्ने विषयमा 1954मै चीन भारतको एउटा सहमति बनेको छ, अहिलेको होइन है पहिला। त्यसपछि 79मा सायद स्वर्ण सिंह भएको बेलामा अर्को सहमति बनेको छ त्यही पोइन्टमा आफ्टर 62 बोर्डर वार होइन। त्यसपछि 1998मा चिनिया प्रतिनिधिमण्डल दिल्लीमा मतलब तेस्रोचोटि भएको छ त्यही ठाउँमा। यो चौथो पटक हो मोदी 2015को मई 15मा भएको चाहिँ यो चौथो पटक हो। अघिल्ला पटकहरूकोमा त्यसरी अब भनौँ देखिने गरी कुनै विरोध भएको थाहा छैन होइन। तर त्यस विषयमा कुरा नभएको र सरकार बिल्कुल चाहिँ बेखबर रहेको त होइन, तर जुन ढङ्गको विरोध प्रोटेस्ट रोकआउट हुनुपर्थ्यो त्यस्तो भएको देखिन्न। पछि यो सायद चौथो पटक भनौँ 2015 मईको एग्रिमेन्टमा त्यो सहमतिमा प्रश्न उठ्यो, विरोध गरियो। चीनले त्यो लिपुलेक क्षेत्र नेपालको भन्ने तथ्य प्रमाणहरू नेपालले प्रस्तुत गर्छ भने हामीहरू
यो सहमतिबारे रिकन्सिडर गर्न तयार छौँ भनेर आधिकारिक पत्र दिएको छ होइन त्यहाँ त्यसबेला त्यो घटना पछाडि सायद मोटामोटी मलाई अलि यति भन्छु कि जेठमा 1 गते त्यो सहमति भयो। साउनको 9 गते होला चिनको उप वाणिज्य मन्त्री, मैले नाम सम्झिनँ, उप वाणिज्य मन्त्री नेपाल आएका छन् र उनले सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग बालुवाटारमा कुरा गर्नुभयो र बाहिर निस्किँदा पत्रकारहरूले सोधे, नेपालका पत्रकारहरूले त्यो सहमतिको बारेमा, होइन, जेठ 1 को सहमतिको बारेमा। र उनले उप वाणिज्य मन्त्रीले भने कि त्यहाँको स्थितिको बारेमा हामी जानकार छौँ, चीन जानकार छ र नेपालले लिपुलेख हाम्रै हो भनेर तथ्य प्रमाण प्रस्तुत गर्छ भने हामीहरू त्यो सहमतिमा पुनर्विचार गर्न हामी तयार छौँ भन्ने आशयको कुरा उनले व्यक्त गरे। यो मलाई राम्ररी थाहा छ, मैले कान्तिपुरमा पढेको हो, होइन। त्यहाँ त्यो उप वाणिज्य मन्त्रीको नाम पनि छ, डेट पनि छ, उनको कोड पनि छ, होइन। तर आधिकारिक रूपमा त चीनले त्यस्तो कुनै कदम चालेको जस्तो होइन त्यहाँ त्यो भइसक्यो। अब एउटा भन्नु मन्त्री आएर त्यहाँ भन्नु, होइन, पत्र पठाउनु भन्दा महत्त्वपूर्ण कुरा हो र त्यो त रेकर्डेड छ। सन्धि हाम्रो लागि मान्ने छैन, किनकि त्यो जमिन नै हाम्रो हो भन्ने हिसाबमा नेपालले त आफ्नो नोट त दिइसकेको थियो, दुवै राष्ट्रले नोट दियो, तर चीनले रेस्पोन्स गर्यो नि त। जस्तो भनौँ जेठ 1 गते, जेठ असार साउन, अनि 2.5 महिना पनि नपुग्दै चिनको उप वाणिज्य मन्त्री आउनु भएर प्रधानमन्त्री सुशील कोइरालालाई पनि बताउनु भएको छ र बालुवाटारमा अरू सञ्चारकर्मीलाई पनि बताउनु भएको छ। त्यो 9-10 नभएपछि 10 गतेतिरको कान्तिपुरमा यदि रेकर्ड हेर्नुहुन्छ भने पाउनु होला जस्तो मलाई लाग्छ। म त्यसमा राम्ररी वाकिफ छु र मैले दोहोऱ्याइदिएको छु उनले भनेको कुरा। उनले हामी त्यसमा समीक्षा गर्न होइन, हामी सहमतिबारे पुनर्विचार गर्न तयार छौँ, यस्तो हुन्छ भन्ने उनको भनाइ छ। यहाँभन्दा ठुलो आधिकारिक रेस्पोन्स के हुन्छ, होइन। त्यसपछि अब हामीले जेठमा पत्र पठायौँ, साउनको 8-9 गते चिनको मन्त्रीले आएर त्यसो भने त्यसपछि रेसिप्रोकेट गर्ने त हाम्रो पालो हो नि त। त्यसपछि अब सुशील कोइरालाको सरकार चाहिँ धेरै रहेन, होइन। अब भदौमा 72 सालको भदौमा अब केपी ओलीको नेतृत्वमा सरकार बन्यो र के सुशील कोइरालाकै अर्को डेलिगेसन पठाउने कुरो त समय थिएन जस्तो लाग्छ मलाई। साउन भदौ असोज भइहाल्यो, सरकार केपीको नेतृत्वमा भयो। त्यो केपी ओलीको नेतृत्वमा भएको सरकार पनि अब एउटा भारतको नाकाबन्दीको बिचमा बनेको हुनाले अब सबै ध्यान चाहिँ नाकाबन्दीको विरुद्धमा नै रह्यो। म पनि लगभग केपी ओलीको सरकार बनेको 1 महिनापछि सरकारमा सामेल भएको हुँ, लगभग 1 महिना 1.5 महिनापछि। त्यसबेलासम्म चाहिँ के सुशील कोइरालाले सूर्यनाथ उपाध्यायको नेतृत्वमा एउटा कार्यदल बनाउनु भएको थियो। त्यहाँको समग्र भनौँ न त्यो क्षेत्रको लिम्बेदुरा, लिपुलेख, कालापानी, लिपुलेख सम्बन्धी स्थिति के हो र हाम्रो के पोजिसन हुनुपर्छ। र उहाँले सूर्यनाथजीले त्यो कार्यदलले पछि लामो रिपोर्ट प्रस्तुत गर्यो र त्यो चाहिँ केपी ओली प्रधानमन्त्री भइसकेपछि को सरकारलाई उहाँले प्रस्तुत गर्नुभयो र त्यो प्रस्तुत भएको अब म सरकारमा जानुभन्दा अगाडि नै त्यो प्रस्तुत भएको हो, किन त्योभन्दा पछि भएको मलाई सम्झना छैन, न मैले पनि थाहा पाउँथेँ। र त्यसलाई एक त थन्क्याइयो र परिस्थिति नै यस्तो भयो कि होइन, नाकाबन्दीको विरुद्धमा बढी क्रियाशील भएकोले त्यो त्यतापट्टि बढी ध्यान गएन। त जेसुकै पनि के भने चीनले रेस्पोन्स र त्यसबेला त्यसपछिका सरकारहरूले रेस्पोन्स गर्नुपर्ने, होइन, अहिलेसम्म पनि भएको छैन, होइन। त अब के भने सरकारले पश्चिममा हाम्रो सुगोली सन्धि र त्यसका पूरक सन्धिहरूको आधारमा अनि अरू धेरै तथ्य प्रमाण र अभिलेखहरूलाई को आधारमा हाम्रो सिमाना चाहिँ फिक्स गरेर नक्सा पनि प्रकाशित गरिसकेको छ। यो जुन केपी ओलीको जुन नक्सा प्रकाशित गर्ने कदमलाई चाहिँ यहाँले कस्तो अच्छा म त्यो भनौँला, यो गरिसकेपछि अब यस्तो स्थितिमा नेपालले हाम्रो सिमाना चाहिँ यो हो, यस कारणले यो हो। त त्यो सिमाना त्यो काली नदी लिम्पियाधुराबाट निस्केको काली नदी हाम्रो पश्चिमी सिमाना भएको हुनाले त्यसदेखि यता पर्ने कुटी, नाभी
गुन्जी, गरब्याङ, छ्याङ्रू, तिङ्कर, लिपु यी सबै नेपालका भूभागहरू हुन् र हाम्रो नेपाल, चीन र भारतको भूमि जोडिने ठाउँ लिपु लेक क्षेत्र होइन। त्यो भूमि जोडी 3 देशको भूमि जोडिने त्रिदेशीय बिन्दु चाहिँ लिम्पियाधुरामा पर्छ। किन त्यो हुन त लिम्पियाधुरा एउटै पहाडको पश्चिमी भाग हो र त्यही पहाडको पूर्वी भागमा लिपु लेक पर्छ। 30-35 यस्तै कति किलोमिटर टाढा छ त्यो हैन, यति टाढा छ। र त यो कुरा सहित होइन अहिले नेपालले चीनसँग यसकारण जानुपर्छ किन हामीले त्यहाँ त्रिदेशीय बिन्दु न तिनै मुलुकका प्रतिनिधिले बसेर टुङ्गो नलगाइकन हाम्रो अन्तिम बिन्दु टुङ्गो लाग्दैन। त्यही कारण भारतीयले अहिले जे भन्छन् नि चीनलाई किन घसिटेको, किन तानेको भनेर हाम्रो मनिषा कोइरालाले भन्नुभयो होइन। अब 3टा मुलुक महान देश बसेर बातचित गरेर यसलाई टुङ्ग्याउनु भन्नुको माने त्रिदेशीय बिन्दु टुङ्ग्याउन र चीनसँगको बोर्डर चीनसँग टुङ्ग्याउनु त चीन त पर नि यहाँ। त्यही कारण त्रिदेशीय बिन्दु टुङ्ग्याउन चीनको उपस्थिति बेगर हुँदैन। त्यही कारण अहिले यो लिएर चीनसँग जानु पर्यो र हामीले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। उनीहरूलाई सजिलो पनि हुन्छ र अहिले पनि एउटा भ्रम छ धेरै नेपालका युट्युबर्सहरूले, अनलाइन पत्रिकाहरूले, टिभीहरूले अहिले पनि के भ्रम पहिले बोलिरहेका छन् भने सायद उनीहरूले ध्यान नदिएर होला। यो लिपु लेकलाई नै त्रिदेशीय जङ्सन, त्रिदेशीय बिन्दु, 3टा मुलुक जोडिने भूमि भनेर अहिले पनि उच्चारण गरेको पाउँछु। म हिजो आज लिएको इन्टरभ्यूमा पनि म यो सुन्छु होइन। होइन अझै पनि कतिपय मान्छेहरूलाई जम्मै ठिक छ, भारतीय पत्रकारभन्दा नेपाली पत्रकारहरू दे आर मोर इन्टेलिजेन्ट, उनीहरू पढ्छन् पनि, सिभिलाइज पनि छन्, पढेका पनि छन्, तथ्य तर्कहरू पनि छन्। 8-9 क्लासको पढ्ने केटाहरूले टिकटकमा बोल्दा पनि भन्छ आऊ भारतीयहरू तथ्य प्रमाण देखाऊ, मै तिमीलाई जमिन दिन्छु भन्छ। उनीहरू उनीहरूले यति जागृत गरेको छ। हुँदै पनि भारतीयहरूले हामीलाई हेप्ने जुन परम्परा छ त्यो मातृप्रसाद कोइरालाको पालादेखि सुरु भएको होइन। त्योभन्दा अगाडिदेखि ब्रिटिसले नै हामीलाई हेप्यो नि त। हाम्रो 1/3 भूमि लगो, असमान सन्धि गर्यो थियो नि। ऊ त कोलोनाइज नै भएको थियो होइन। त्यतापट्टिको उतापट्टिको कुरा गरौँला। मैले भन्यो अहिले चीनले जुन 15को एक दिन यहाँनिर हजुरलाई के जोड्न खोजिरह भने जुन मातृका प्रसाद कोइरालाले जुन सेनाभित्र आएर नेपाली सेनामा चाहिँ उनीहरूको डोमिनेन्स जुन कायम गरे त्यो अहिले आएर के देखियो भन्दाखेरि नेपाली सेनाको अनरेरी प्रधान सेनापति भारतीय सेनाको प्रमुखले नेपाललाई चाहिँ चाइनासँग मिलिस भनेर उसले राजनीतिक विषयमा सेनाले बोलेको भएर मैले तपाईँलाई अनि यो पाटोमा पछि चर्चा गरौँला। मैले यही मात्रै भन्यो भने त्यसपछि चीनले आफ्नो रेस्पोन्स दियो, नेपालले प्रति रेस्पोन्स गरेन होइन। अब अहिले त नेपाल अहिलेको वर्तमान सरकारले सिमाना चाहिँ आई एम भेरी मच सेटिस्फाइड, म खुसी छु कि हाम्रो पिता पुर्खाहरूले रगत र पसिनामा साटेको भूमिलाई रक्षा गर्ने नक्सा बनेको छ। यो सबैले गर्व गर्ने नै कुरा हो होइन। अनि यो जुन कुरा चाहिँ अब यो कुरालाई लिएर हामीले चीनसँग कुरा गऱ्यौँ भने उनीहरूलाई परिस्थिति बुझ्न झन् सजिलो हुन्छ। किनभने पहिले त जस्तो म तपाईँलाई यो पनि सम्झाउँ कि 1960मा जब नेपाल र चीनको बिचमा बोर्डर सीमाङ्कन हुँदै थियो, चीन भारतको युद्ध सुरु भइसकेको थिएन, सीमा युद्ध। अब त्यस बेला 1960को त्यो सीमाङ्कनको टाइममा पश्चिममा हामीले चीन र नेपालले मिलेर यो टिङ्कर भन्ज्याङदेखि अझ पश्चिमपट्टि लागेर लिपुलेकभन्दा पूर्व टिङ्करदेखि पश्चिममा हाम्रो 1 नम्बर खाँबो गाडिया छ, सीमा स्तम्भ। त्यहाँभन्दा त्यो अगाडि बढेन, हाम्रो 0 नम्बरको खाँबो गाडेका छैनौँ भने यो त्रिदेशीय बिन्दु चाहिँ टुङ्गो लगाउन भारतको उपस्थिति चाहिन्थ्यो। भारत त्यो वार्तामा सामेल भएन। अब भारत त्यो वार्तामा सामेल भएर कहीँ त्यो टुङ्गो लाग्थ्यो भने होइन, अब हामीले भन्ने ठाउँ थिएन होइन। अब तर भारत भाग्यले भनौँ या दुर्भाग्यले भनौँ भारत आएन र त्यो त्रिदेशीय बिन्दु इन्टेन्सनली नआएको पनि हुन्छ होइन, त्यो इन्टेन्सनली हुनसक्छ। अरूलाई यसो भनेर यो त इट इज ए मस्ट। हामी 3टा मुलुकले बसेर त्रिदेशीय बिन्दु छुट्याउनु पर्ने, चीनसँग बसेर चीनको सिमाना, भारतसँग बसेर भारतको सिमाना छुट्याउनु हाम्रो कर्तव्य हो। जमिन कोसँग जोडेर चाहिँ हामीले कोसँग वार्ता गर्ने भन्ने कुरा त भारतीयहरूले तय गर्ने होइन। त्यस कारणले अहिले यो कारणले गर्दा नै होइन त्यो त्रिदेशीय बिन्दु टुङ्ग्याउने काम चाहिँ लिपुलेकको छेउमा आएर रोकिएको हुनाले कतिपय नेपालका नेता बुद्धिजीवीहरू अब अरू आदि इत्यादिमा त्यो ह्याङओभर अहिले पनि होला र अहिले पनि यो
लिम्पियाधुरादेखि निस्केको नदीलाई नै हामीले पश्चिमको सिमाना मानेर नक्सा निकालिसकेपछि पनि त्यो ह्याङओभरबाट मुक्त नहुनेहरू होइन, त्यो भन्नुको भने भ्रमवश भनौँ या बानीवश भनौँ होइन, पहिले जे बोलेको थियो त्यस्तै बानीवश, त्यसलाई त्रिदेशीय बिन्दु भन्न अहिले पनि छोडेको छैन। त्यस कारण म के भन्छु भने अहिले दोहोऱ्याएर भन्छु कि त्यहाँ हाम्रो त्रिदेशीय बिन्दु होइन, हाम्रो लिम्पियाधुरामा एनी पोइन्ट इन लिम्पियाधुरा त्रिदेशीय बिन्दु पर्छ। तर 2032 सालभन्दा अगाडिको नक्सामा त फेरि लिम्पियाधुरा त देखाएको छ। अब एउटा कुरा जस्तो भनौँ, अब यस्तो भयो होइन, त्यस कारण हामी त्यो भनौँ 2015को त्यो पछि यस्तो घटना भयो। पहिले यो हामीले त्यो पश्चिमोत्तर क्षेत्रको भूमिमा नेपाल सरकारको उपस्थिति ध्यान थोरै, उपस्थिति पातलो भएकोले स्थितिमा अब 62 को वार पछाडि भारतले संवेदनशील भएर आफ्नो सुरक्षा निकाय राख्यो। सायद नेपालका राजा शासकहरूले पनि आँखा चिम्ले अथवा कुनै एग्रिमेन्ट भएको अहिलेसम्म थाहा छैन, अथवा केही भर्बलकै भनेको भए बेग्लै कुरा हो, त्यो समयक्रममा आउला होइन। तर के भने उनले सदाको निम्ति होइन, केही समयको निम्ति बस्छन् भन्ने सोचियो होला, अथवा भनियो होला त्यो। तर त्यसको माने त यो होइन कि अब बस्दा बस्दै गएको 76 सालको कार्तिक 21 गते होइन, भारत सरकारले जब 16 गते नक्सा निकाले, हाम्रो यो लिम्पियाधुरा लिपुलेक कालापानीलाई भारतीय सीमाभित्र पारेर नक्सा निकालेपछि जनस्तरबाट घनघोर विरोध भयो। 16 गते नेपाल सरकारले एउटा वक्तव्य निकाल्यो होइन, 20 गते, अनि 21 गते भारतको विदेश मन्त्रालयको प्रवक्ताले रविश कुमार कि समथिङले हामीले कुनै सीमा परिवर्तन गरेका छैनौँ र सीमाले देखाएको भूमि, घेरेको भूमि हाम्रो सार्वभौम सोभरेन टेरिटोरी हो भनौँ। यस प्रकार म त्यो 21 गतेलाई भारतले हाम्रो 995 वर्ग किलोमिटर आसपासको जग्गा, त्यो पश्चिमोत्तर क्षेत्रको जग्गालाई कब्जा गरेको दिन मान्छु मैले। उसले घोषणा गरौँ नि, म तपाईँलाई सम्झाउँ कि यो 2000 महाकाली सन्धिको बेलामा 2050-51देखि 53 सालसम्म यस विषयमा ठुलो बहस पनि भएको। त्यस बेला बहस हुँदा इन्डियनहरूको स्टेटमेन्ट के हुन्थ्यो, त्यस बेला उनीहरूले भन्थे वार्ता गरौँ, यदि तपाईँहरूको प्रमाण पुग्छ भने हामी तुरुन्त खाली गर्छौँ भन्ने इन्डियनहरू 50 देखि 53 साल त्यो भन्नेहरू होइन। दिल्लीका शासकले भन्थे, एम्बेसडरले यो भन्थ्यो होइन। तर अब त्यसलाई विवादित भूमि भनियो, इन्डियाले मानौ होइन। अब अहिले आएर 2076 सालको कार्तिक 21 गते त्यसलाई हाम्रो आफ्नो सोभरेन टेरिटोरी भन्न पुग्यो, अन्त यो कब्जा गर्न पुग्यो नि त। भनेपछि त उसले त स्ट्यान्ड बढ्दलो होइन। अब यस प्रकारले भारतले 1860 देखि खुला नक्सा बदल्ने, महाकालीको मुहान बदल्ने प्रयत्न गर्दै गर्दै र 62 साल सन् 62 देखि त्यहाँ उसको सुरक्षा फौजलाई राख्दै महाकाली सन्धि गरेर काली नदीको नक्कली काली नदीलाई काली नदी मान्ने परिभाषा स्वीकृत गराएर त्यो साइन गर्ने त हामी नै थियौँ। ठिक छ, म त्यो कुरा भन्छु। त्यो गराएर अहिले 76 सालको कार्तिक 21 गते हाम्रो भूमिलाई भारतको सार्वभौम भूमि भनेर कब्जा गर्न पुग्यो। नाउ द्याट टेरिटोरी चाहिँ अतिक्रमित होइन, इट इज सिज टेरिटोरी बाई इन्डिया। यसलाई यसरी बुझ्नुपर्छ, यो कब्जा गरिएको क्षेत्र हो होइन। र त्यस विरोधी सङ्घर्ष चाहिँ हामीले पछिल्लो आएर जे 5 गते नक्सा प्रकाशन गर्ने निर्णय गरेर 7 गते प्रकाशन गरेर सार्वजनिक गरेर हामीले त्यस विरोधी राजनीतिक सङ्घर्ष उन्नति स्तरबाट सुरु गरेका छौँ। अब तपाईँले मैले हुनुहुन्थ्यो यो नक्सा छाप्ने कुरा र महाकालीको कुरा होइन। अब मैले यो नक्सा छापिने घटनालाई म बडो स्वागत गर्छु होइन। म खुसी छु र त्यो नक्सालाई इम्प्लिमेन्ट गर्न, लागू गर्न हामी सबैले जनस्तर सरकारी स्तरबाट त्यो सकेसम्म प्रयत्न गर्नुपर्छ। डिप्लोमेटिक वार्ता र राजनीतिक सङ्घर्षबाट त्यसलाई लागू गर्ने काम गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र त्यो नक्सा जसरी छापियो, अब अहिले त्यसपछि हाम्रो प्रधानमन्त्रीका भक्तजनहरू त्यो सारा त्यसको श्रेय चाहिँ प्रधानमन्त्रीको हो भन्ने झुट कुरा गरिरहेका छन् होइन। र वास्तवमा प्रधानमन्त्रीलाई अलिकति भए पनि
धन्यवाद जान्छ, अलिकति भए पनि बधाई जान्छ लिडिङ त होइन। किनभने उहाँ अहिले नेपालको कार्यपालिका प्रमुख हुनुहुन्छ र उहाँले निर्णय गर्नुको एउटा अर्थ हुन्छ होइन। तर मैले भनौँ यो वास्तवमा यो स्थिति कसरी आयो त? ल एउटा कुरो त भारतले यसरी हेप्दै ल्यायो एउटा छ। तर भारतले त्यसलाई आफ्नो कब्जा गर्न, जस्तो अहिले जुन कब्जाको घोषणा गर्यो यो त्यति लिम्पियाधुरा लिपुले कालापानीलाई, यो ठाउँमा आउनको निम्ति महाकाली सन्धि एउटा महत्त्वपूर्ण स्टेप हो होइन। महाकाली सन्धिको बेलामा अब हामीहरू महाकाली सन्धिको बेलामा त्यस बेला जब 2052-53 सालमा शेरबहादुर प्रधानमन्त्री भएको बेलामा इन्डियामा गएर यिनले महाकाली सन्धिमा हस्ताक्षर गरे होइन। त्यो महाकाली सन्धि भनेको यो एकीकृत महाकाली सन्धि हो। त्यसमा चन्द्रशमशेरको टाइममा बनेको शारदा नहरलाई पनि त्यसमा सामेल गरेको छ र जनआन्दोलनको टाइम 46 सालको आन्दोलनको टाइममा बनाएको टनकपुर ब्यारेजको पनि त्यसमा संलग्न छ र पूर्णागिरीमा जुन हाइड्रो पावर बनाउने जुन कुरा छ त्यो पनि यसमा सामेल छ। त्यस कारण यसलाई एकीकृत महाकाली सन्धि भनिन्छ। एकीकृत महाकाली सन्धि भनिन्छ। यो एउटा मात्रै होइन, त्यो तिनवटाको एकीकृत हो। र त्यसमा हामीले भनौँ जस्तो नेकपा एमालेमा म त्यस बेला पनि थिएँ, त्यसमा हामीहरूले त्यसमा त्यसको धेरै कुरालाई देखेर त्यो असमान सन्धि हो, राष्ट्रहित विपरीत सन्धि हो, त्यो राष्ट्रघाती सन्धि हो भन्यो। महाकाली एकीकृत महाकाली सन्धि गर्दाखेरि नदीको मुहानको कुरा उठ्यो र त्यो नदीको मुहानको कुरामा उनीहरूको प्रस्ताव के रह्यो भने महाकाली नदी काली नदी नेपाल भारतको अधिकांश ठाउँमा नेपाल भारतको सिमाना भएको छ भनेपछि यो लिपु खोलाबाट निस्केको नदीलाई उनीहरूले काली नदी मानेको देखिन्छ। यसलाई एक्सेप्ट गरेर महाकाली सन्धिमा त्यसबेला प्रतिपक्षमा रहेको नेकपा एमाले, जसको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, जसको भनौँ न त्यो महाकाली सम्बन्धी धेरै विरोध भएपछि एउटा महासचिवले पार्टीले एउटा आयोग कार्यदल बनायो, त्यसको अध्ययन गर्ने, त्यसको संयोजक केपी ओलीलाई बनाएको थियो र उनले 13वटा डिफेक्ट भएको प्रस्ताव ल्याए, जसमध्ये एउटा काली नदीको मुहान निश्चित गरिनुपर्छ भन्ने। पक्षमा रहेको नेकपा एमालेको कुनै दायित्व थिएन त्यो पास गर्ने, किनभने प्रतिपक्षको त भूमिकै हो सत्ता पक्षका त्रुटिहरू देखाउने होइन। त्यस कारण उनीहरूले केपी ओलीले 13वटा गल्ती देखाइ भारतको आश्वासन र प्रलोभनमा परेर सत्तामा जान सजिलो हुन्छ भनेर भोट दिने केपी ओली र माधव नेपालहरू हुन्। अहिले यो निर्णय गरेपछि सबभन्दा पहिले केपी ओलीले यो बधाई थाप्दै हिँड्ने होइन, उनले माफ माग्दै हिँड्नुपर्छ, उनले क्षमा याचना गर्दै हिँड्नुपर्छ। तर महाकाली सन्धि खारेज गरेर देखाइदियो होइन, ठिक छ, त्यो पनि गर्ने, त्यो त अर्कोमा हाल। तर सबभन्दा पहिले त गलत भयो भनेर त भन्नु पऱ्यो नि कि हाम्रो कारणले महाकाली सन्धि पास भयो, जसले गर्दा महाकालीको मुहान लिम्पियाधुरा होइन लिपु लेक अथवा कालापानी हो भन्ने चाहिँ भन्न भारतलाई सजिलो भयो। त्यसमा टेकेर आज भारतले हाम्रो भूमि कब्जा गर्यो र आज देशव्यापी रूपमा लाखौँ लाख नेपालीहरूको विरोधले गर्दा त्यसलाई मैले सच्याउन पाएँ र मेरो कारणले नेपाली जनताले 23 वर्ष दुःख पाए र मेरो कारणले गर्दा अहिले पनि करोडौँ रुपियाँ खर्च हुने गरी लाखौँ नेपाली जनता नेपालमा, भारतमा, युरोपमा, अमेरिकामा आन्दोलनमा उत्रे, जेलमा गए, करोडौँ रुपियाँ खर्च भयो। यति धेरै मेरो कारणले गर्दा नेपाली जनतालाई यति ठुलो दुःख भयो, म क्षमा याचना गर्छु मेरो कारणले, केपी ओलीको कारणले, माधव नेपाल भन्नु पर्यो नि। त्यो एउटा महाकाली सन्धि मात्रै त पाटो होइन, त्यो एउटा कुरा के त्यो चाहिँ यो अरूले जे गरे पनि महाकाली सन्धिको मुहान के हो भन्ने कुरामा भारतीयहरूलाई गलत कुरा अगाडि बढाउने आधार त महाकाली सन्धि जुन पास भयो सरकार थियो, जसको मन्त्रीहरू मैले अघि नै भने, त उहाँहरूले गएर सम्झौता गर्नुभयो शेरबहादुरले। र पहिले पनि गिरिजाले टनकपुरलाई सम्झौता होइन यो सहमति अन्डरस्ट्यान्डिङ मात्रै भनेर आउँदा सर्वोच्च अदालतले निर्णय गर्यो यो सम्झौतै हो भन्ने पुग्यो र के भनौँ गिरिजाको निर्णय गलत भनेर प्रमाणित भयो। त्यस्तै शेरबहादुरले पनि गलतै गर्नुभएको थियो होइन। अनि त्यो गलत निर्णयलाई किन केपी ओलीको अध्ययन गर्ने कार्यदलले 13वटा गल्ती देखाउने र पछि त्यसबाट फिर्ता लिएर युटर्न भएर त्यसलाई सपोर्ट गर्न क्याम्पेन हेड भएर केपी ओली र माधव नेपाल किन लागेको? माधव नेपाल भन्दा बढी केपी ओली त्यसको क्याम्पेनर थिए होइन। त्यो यसरी उनले गरेर त्यो भएकोले के भयो भन्दा ठिक छ शेरबहादुरले गल्ती गरे
पशुपतिले गल्ती गरे, प्रकाशचन्द्र लोहनीले गल्ती गरे, महाकाली नदीको मुहान भनेको लिम्पियाधुरा होइन अन्यत्रै हो भनेर देखाउने कागजमा सही गरे, उनीहरूले गल्ती गरे। अब उनीहरूको त जातै जमदार हो, छोडिदिनुहोस्। तर केपी ओली हिजो हामी प्रतिपक्षमा थियौँ, हाम्रो के दायित्व थियो त्यो पास गराउने होइन? जनताको नेता पनि हामी फेरि प्रतिपक्ष, हाम्रो त स्वाभाविक रूपमा पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रतिपक्षले सत्तापक्षले गर्ने गल्ती औँल्याउने हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो। यो कर्तव्यबाट च्युत भएर आफूले नै लिएका 13वटा गलत कुराहरूलाई उल्टाएर होइन र त्यो सन्धिलाई अन्धो भएर समर्थन गर्ने कामको नेतृत्व यिनै प्रधानमन्त्रीले गरेको हो, जसमा माधव नेपाल पनि दोषी छन्। अनि अब अहिले आएर के भने अहिले आएर यो कुरा गरे र अहिले यो सन्धि यो जुन नक्सा पास गर्ने जेठ 5 गते केपी ओली प्रधानमन्त्री रहेको क्याबिनेटले निर्णय गर्यो, 7 गते नक्सा सार्वजनिक हो, मान्छे खुसी छन्, हाई छन्। यी सबै कुरो त यो अन्तर्वस्तु त सबैलाई थाहा छैन। त्यस कारण यो अब केपी ओली प्रधानमन्त्रीले नै गरे भन्ने मान्छेलाई भ्रम पर्नु पनि एउटा हो। तर यसलाई बुझ्ने हेड अफ द गभर्मेन्ट अब र यसलाई जान्ने बुझ्ने मान्छेहरू पनि होइन एकदम तथ्यलाई सचाइलाई कुल्चिएर उनी सारा यो कामको श्रेय चाहिँ प्रधानमन्त्रीमा जाने। 76 सालको कार्तिक 21 गते अथवा 16 गते जब नक्सा निकाल्यो, देशव्यापी विरोध भयो, भारतले हाम्रो भूमि लिएर 21 गतेको त्यो हाम्रो भूमिलाई भारतले आफ्नो सोभरेन ल्यान्ड भनेर कब्जा गर्यो। त्यसपछि नै सारा नेपालीहरूले नेपालको भूमि समेटेर हाम्रो सुगोली सन्धिले दिएको भूमि भएको नक्सा निकाल भनेर 76 सालको कार्तिकदेखि नेपालीहरूले भनेको। त्यो कुरालाई उनले भने छोड्दै यसलाई चाहिँ दबाउँदै आए। र मलाई तपाईँलाई भनौँ कि जेठ 5 गते जुन निर्णय भयो, त्यो निर्णय भएको 7 दिनसम्म पनि 7 दिन अगाडिसम्म पनि प्रधानमन्त्री र उनको भूमि सुधार मन्त्री पद्मा अर्याल भन्दै हुनुहुन्थ्यो कि जमिन फिर्ता गरेपछि मात्रै नक्सा आउँछ भनेर। तपाईँहरूलाई पनि थाहा छ यो, उनले मानेकै थिएन। र त्यसपछि जुन ढङ्गले नेपालको जमिन कब्जा भयो र केही दलालहरू त्यसको अगाडि झुक्दैछन् देखिपछि नेपाली जनताले जो नेपालमा बस्ने हुन्, भारतमा बस्ने हुन्, विश्वका कुनै उनीहरूले भनौँ जुन आन्दोलनमा उत्रिए होइन, आन्दोलनको एउटा लहर आयो। त्यसले रुलिङ पार्टी नेकपा एमाले भित्रकोमा विचारमा समीकरण बदलियो र त्यहाँ उनीहरूको सचिवालयको बैठकले जस्तो 2 गते नीति कार्यक्रम राष्ट्रपतिले पढ्नुभन्दा अगाडिल्लो दिन बस्दा त्यहाँ नक्सा प्रकाशित गर्ने निर्णय नीति कार्यक्रममा आउने विषयमा सचिवालयले निर्णय गर्यो होइन। र यो निर्णय भएपछि मात्रै केपी ओलीले त्यसलाई लागू गरेका हुन् होइन। र त्यसपछि उनले आफ्नो हित हुने गरी अब यसको सबै श्रेय आफूले अब त्यसलाई रोक्न नसकिने स्थिति आयो। त्यस कारण त्यो निर्णय बहुमतले निर्णय गर्यो नि, त्यसपछि अब यसलाई कसरी आफ्नो सेवामा आफ्नो सङ्कीर्ण इन्ट्रेस्टमा प्रयोग गर्ने भनेर अर्को चरणको डिजाइन केपीजी र उहाँको भक्तहरूले सुरु गरे। र त्यो निर्णय गरेपछि उनले त्यसलाई शक्तिको साथ त्यो निर्णयलाई प्रस्तुत गरे। पछि नक्सा पनि आयो, त्यसपछि पार्लियामेन्टमा जवाफ दिँदा कतिपय ठाउँमा आउट अफ द वे गरेर पनि एउटा प्रधानमन्त्रीको हैसियतमा बढी अगाडि गएर पनि हौसियालेर उचालिएर अलिकति आलोचित ढङ्गले पनि बोले। यद्यपि मैले त्यसलाई ठुलो कुरो मानेको छैन होइन। तर यसो गरेर अनि त्यसपछि उनका भक्तजनहरूले यसको सारा श्रेय प्रधानमन्त्रीलाई दिइरहेका छन्। त म के भन्छु भने प्रधानमन्त्रीले अलिअलि श्रेय पाउँछन्, अलिअलि धन्यवाद पाउँछन्, अलिअलि पनि नपाउनु गलत हुन्छ, पाउँछन्। तर यसको श्रेय कसलाई जान्छ? यसको श्रेय महाकाली सन्धिको राष्ट्रघाती हो र महाकाली सन्धि गर्दा काली नदीको मुहान पत्तो लगाइएन भनेर विरोध गर्ने तत्कालीन एमाले भित्र रहेका मान्छेहरू, सिसिएमहरू र जसले नेगेटिभ भोटिङ गरे, जसले भोटिङ बहिष्कार गरे, ती मान्छेहरूदेखि लिएर अहिले जुन सीमा संरक्षण गर्ने अभियान जुन अभियन्ताहरू छन्, जो भैरव रिसालको नेतृत्वमा रहेको ती अभियन्ताहरू सम्पूर्ण देशभक्त, विभिन्न साना ठुला राइजिङ पार्टीका पुरानो पार्टीका मान्छेहरू, त्यही रुलिङ पार्टीकै देशभक्त समूहहरू, अरू प्रतिपक्षका देशभक्त मानिसहरू र भारतमा रहेका प्रवासी नेपालीहरू, भारतीय विदेशी नागरिकता लिएका नेपालीहरू भनौँ न, नेपाली मित्रहरू र विश्वभरिका नेपालीले जुन ढङ्गले तुमुल सङ्घर्ष गरे, यो सङ्घर्षको कारणले रुलिङ पार्टीभित्रको समीकरण बदल्यो। त्यो
नक्सा छाप्नुपर्छ भन्ने ठाउँमा बहुमत पुगिसकेपछि केपी ओलीले मान्नु पर्यो। त्यही कारण त्यो समीकरण बदल्नको निम्ति जुन सङ्घर्ष भयो गएको 76 सालको कार्तिक 21 पछिदेखि ती देशभक्तहरू र ती अघि भनेका समुदायहरू 90-95% बधाईका पात्र हुन्, धन्यवादका पात्र हुन्। र अहिले जुन ढङ्गले प्रधानमन्त्रीलाई महिमा मण्डित गरिँदैछ यो गलत कुरा। अबको पाटो के हुन्छ? अब हाम्रो पाटो, अब नक्सा सार्वजनिक गर्ने काम भयो, हामीले संसदमा सम्बोधन गऱ्यौँ, अब संसदबाट सायद पारित पनि हुन्छ। अबको पाटो के हुन्छ? होइन, अब जस्तो ठिकै छ, अब यसको कार्यान्वयन गर्ने कुरामा जाने हो। हामीले अहिले पनि यसलाई कूटनैतिक वार्ता र राजनीतिक सङ्घर्ष, यसलाई राजनीतिक अन्तर्क्रिया भन्ने गर्छ। हजुर हजुर उही दुईटा माध्यमबाट हजुर यसलाई समाधान गर्ने बाटो हिँड्नुपर्छ। हजुर यद्यपि होइन, अब ब्रिटिस इन्डियाले सुगुली सन्धिदेखि हजुर र 1947देखि इन्डियाले हजुर नेपालीलाई जुन ढङ्गले हेपेका छन्, थिचेका छन्, शोषण गरेका छन्, ठगेका छन्, यसले गर्दा जुन नेपाली जनतामा जुन एउटा असन्तुष्टि र आक्रोश विस्फोट भएको छ, त विस्फोटका विभिन्न ढङ्गले विस्फोट हुन्छ। लडाइँ लडौँ, अन्तिम एकचोटि लडौँ, म मर्न जान्छु, म करोडौँ रुपियाँ दिन्छु, आर्मीलाई इक्विप गरौँ भन्ने पनि छन्। अहिले आफ्नो इच्छाले, आफ्नो होइन आवश्यकताले अब जस्तो भनौँ यस्तो तर्क आइरहेको छ होइन, यस्तो कालापा लिपुलेक चाहिँ एउटा यस्तो नाका हो, त यो नाकाबाट तीर्थाटन पनि गर्न सकिन्छ, मान्छेबाट जानु, यो नाकाबाट चीनसँग व्यापार पनि हुन्छ, जो दक्षिण एसियासँग चीनको व्यापार। हामीले त त्यो नाका खोल्न सकिरहेकै छैन। यो नाका चाहिँ एउटा सामरिक नाका पनि हो होइन, त यो अत्यन्तै महत्त्वपूर्ण नाका हो। अरू यो महत्त्वपूर्ण छ भन्दैमा इन्डियाले मेरो भन्न पाउँछ? हाम्रा पिता पुर्खाले रगत पसिनाले साटेर ल्याएको यो जुन सिमाना छ, यो सिमाना अनकन्डिसनली यसमा हाम्रो सार्वभौमिकता कायम हुनुपर्छ। र सार्वभौमिकता कायम भएपछि त्यो भूमिलाई कसरी प्रयोग गर्ने, नेपालले अब हाम्रो फाइदामा, चीन भारतको फाइदामा कसरी पर्ने, त्यो सेकेन्डरी म्याटर। अहिले कुनै पनि गर्छु भन्ने शर्तमा त्यो जमिन फिर्ता सार्वभौमिकता त्यसमाथि लागू गर्ने होइन। अहिले अनकन्डिसनली आउनु पर्यो। हामीसँग धेरै आधारहरू छन् होइन, हामीले बातचित गर्दैछौँ होइन, भारतले बातचित गर्नु पर्यो। उनीहरू हक्क न बक्क भएकोले रिसाएर उनीहरू कुरा गरिरहेका छन्, तर कुरा नगरेर समस्याको समाधान होइन। ठिक छ, बातचित गर्नु पर्यो। बातचित गर्नुभन्दा पहिले उनीहरूले बाटो बनाउन रोक्नु पर्यो र उनीहरूले त्यहाँ भएका आफ्नो एजेन्सीलाई हटाउनु पर्यो। हामीले आजको भोलि नै यो फिर्ता भएन, हुन्न भनेर पनि निराश हुँदैन। तर यो फिर्ता गरी ल्याउने हामीसँग धेरै आधारहरू छन्। यो वार्ता प्लस अरू राजनीतिक सङ्घर्ष छन्। अहिले मैले यहाँ डिटेलमा नजाउँ, यसरी हामी देर सबेर यो कब्जा गरेको जमिन फिर्ता गरी सक्छौँ, गरी ल्याइ छोड्छौँ। यो विश्वासको साथ हामीले सरकारले वार्तालाई अघि बढाउँछौँ।